कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज बिहिनको आवाज यो कृषि टेलिभिजन हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। स्वागत छ कृषि टेलिभिजनको विशेष पृथक कार्यक्रम प्रदेश विशेषमा। म लक्ष्मी चौधरी र यति बेला साँच्चीकै विश्वमै कोरोनाको महामारीका कारण साँच्चीकै विश्व नै अछुतो रहेको छैन, जसले गर्दा हाम्रो नेपाल पनि निकै प्रभावित भइरहेको छ, जसले गर्दा उद्योग व्यवसाय र त्यसमध्ये पनि कृषि क्षेत्र पनि निकै ठुलो प्रभाव परिरहेको छ र जसले गर्दा यति बेला तीनै तहको सरकारलाई निकै ठुलो चुनौती पनि रहेको छ। यसकारणले गर्दा यो कोरोना महामारीको बीचमा तीनै तहको सरकार यति बेला आफ्नो जनताका लागि हक हितका लागि यो कोरोना महामारीलाई झेल्दै यसलाई चिर्दै कसरी अगाडि बढ्दै हुनुहुन्छ, यिनै विषयवस्तुमा रहेर आज हामी छलफल गर्नको लागि रामधुनी नगरपालिकाको नगर प्रमुखजीसँग हामी छलफल गर्न चाहन्छौँ। विकास निर्माणका विगतको लगभग 3 वर्ष कार्यकाल पनि पुरा हुँदैछ। विगतका समयमा उहाँले कस्तो किसिमको कार्यहरू गर्नुभयो र अब भावी समयको लागि कस्तो किसिमको योजनाहरू बनाउँदै हुनुहुन्छ, यसको लागि उहाँसँग कुराकानी गर्नको लागि सर्वप्रथम स्वागत गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ रामधुनी नगरपालिकाको नगर प्रमुखज्यू जय प्रकाश चौधरीजी। नगर प्रमुखज्यू स्वागत छ यहाँलाई कार्यक्रम प्रदेश विशेषमा। नगर प्रमुखज्यू, साँच्चीकै लगभग 3 वर्ष तपाईँको कार्यकाल पुरा हुन लागेको छ होइन? अब तपाईँको नगरपालिकामा पहिले कस्तो किसिमको अवस्था थियो? यहाँ नगर प्रमुख भइसकेपछि त्यो समस्याहरूलाई चुनौतीहरूलाई चिर्दै कसरी अगाडि बढ्नुभयो? विकास निर्माणको प्रगतिको बाटोहरू कसरी अगाडि लैजानुभयो? यसको विषयमा सर्वप्रथम जानकारी गराउन अनुरोध गर्दछु। धन्यवाद। सबभन्दा पहिला म यहाँ कृषि कार्यक्रमका टेलिभिजन सञ्चालक र उपस्थित रहनुभएका अहिले जो संलग्न हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज रामधुनी नगरपालिका 3 वर्षको अवधिमा के फड्को मारेन भन्ने कुरामा जुन कुरा बुझ्न र जानकारी गराउन, सुसूचित गराउन, सम्पूर्ण जनतालाई देखाउने क्रममा उपस्थित रहनुभएको छ। यहाँहरूलाई फेरि पनि मैले धन्यवाद दिन चाहे। म यहाँहरूलाई पहिला रामधुनी नगरपालिकाको भूगोल बारेमा परिचित गराउन चाहन्छु। यो रामधुनी नगरपालिका 4 वटा गाउँपालिकाबाट बनेको नगरपालिका हो। भातगाउँ, सिनुवारी, सिङ्गिया, बक्लौडी र डुम्रा र यो 4 वटा गाउँपालिकाबाट बनेका नगरपालिका छिमेकी नगरपालिकाहरू धेरै अगाडि बढिसकेको अवस्था र उहाँहरूको दाँजोमा यो कान्छो नगरपालिका धेरै जेठो इनरवा, धेरै जेठो इटहरी, धेरै जेठो धरान र त्यो भित्र हामी यो बीचमा रामधुनी नगरपालिका अवस्थित छ। तर निश्चित रूपमा पहिला म रामधुनी नगरपालिकाको नगर प्रमुख भएर आउँदा मलाई यहाँका स्थानीयवासीहरूले यो सबैलाई समेट्न सक्छ भन्ने उद्देश्यले जुन जिम्मेवारी दिनुभएको थियो, तिनलाई कसरी समेट्ने भन्ने म निश्चित रूपमा सधैँभरि आफ्ना समय दिने गर्थेँ र गाउँ नै भरिएको अधिकांश भाग यो रामधुनी नगरपालिका हो र रामधुनी नगरपालिकालाई चिनाउने क्रममा के गर्न सकिन्छ भन्दाखेरि म जब पूर्वाधारका कुरामा गएँ, जब म यहाँ नगरपालिकामा आएँ, म भोट माग्दै जाँदाखेरि हाम्रा गाडीहरू
हाम्रा वाहनहरू कतै पनि छिर्ने अवस्था थिएन। त्यो अवस्थाको नगरपालिका। तर अहिले सारा नगरपालिका घुम्नुभयो भने सायद त्यो दृश्य देख्नुहुन्न। हामी पिच धेरै बनाउन सकेनौँ, तर त्यो हिलोबाट चाहिँ मुक्त गराउन सफल भयौँ। त्यस मानेमा आफै मैले 3 वर्षको कार्यकाल सफल भएकै मान्छु। त्यसपछि चुनौतीहरू बाटो बनाएर मात्रै हुँदैन भन्ने कुरा अब केही आर्थिकका कुराहरूसँग जोड्दै जाँदाखेरि सर्वप्रथम मैले यो रामधुनी नगरपालिका एउटा पवित्र स्थल रामधुनी मन्दिरसँग जोडिएको नाम हो। किंवदन्ती अनुसार परापूर्व कालमा रामले आगो बालेको धुनी आजसम्म निरन्तर चलिरहेको तिनको आख्यान छ र अहिलेसम्म बढिरहेको छ। रामधुनी मन्दिरलाई सबभन्दा पहिला केही न केही सजाउने कामहरूमा हामी अगाडि बढ्यौँ, जसले पर्यटकीय स्थलको रूपमा चिनाउन सकियोस्। त्यतिले पुगेन। रामधुनी नगरपालिका क्षेत्रभित्र पर्यटकीय स्थलहरूका गन्तव्यहरू मैले देखेँ, जसमा शिव सरोवर, रासताल, जुरी सिमसार लगायतका यी तालहरूलाई संरक्षण गर्न अगाडि बढेँ, जसबाट केही मानव सभ्यतामा पनि बाहिरका विदेशी वा छरछिमेकका पनि केही साथीहरू आउँदाखेरि एक अर्कासँग भेलाकुसारी गर्ने अवसरहरू जुटोस् भनेर त्यसलाई प्राथमिकता दियौँ र गर्दै लाँदा बीचमा हामीले यस्ता कुराहरूलाई आर्थिक रूपमा पनि उपार्जन गर्न सकिन्छ भने होमस्टेका कुराहरू पनि हामीले अगाडि सारेको थियौँ। दुर्भाग्यवश यो कोरोनाले त्यो कुरालाई हामीलाई परिपूर्ति गर्नेमा कता कता त्यो बाधा आइपुग्यो। तर अन्य कुराहरूको पूर्वाधार हामी केही न केही गरिसकेका छौँ र बाटोघाटोका कुरा मैले अगाडि पनि भने, यो हाम्रो वडासँग अर्को वडासँग जोड्ने बाटोहरू पनि लिङ्केज बाटोहरू थिएन। त्यसमा मोटामोटी अहिले सबै लिङ्केज बाटोहरू पुरा भएको छ र केही पुल पुलेसाहरू पनि बन्ने क्रममा छ। सायद यो लकडाउन नभएको भए यसै वर्ष सम्पन्न हुन्थ्यो होला। र यी कुराहरू जोड्दै जाँदा रामधुनी नगरपालिकाको आफ्नै पनि भवन छैन। हामीले दाता खोज्यौँ। दाताले 10 कट्ठा जग्गा दिएर 6000 स्क्वायर फिटको घर बनाउन सफल भयौँ र त्यो एक तल्ला छ। अहिले अझै पनि फेरि तल्ला थपेर बनाउने हाम्रो सोच छ र यो रामधुनी नगरपालिकामा धेरै वडाहरूको वडा कार्यालय नै थिएन। त्यो सम्पूर्ण वडा कार्यालयहरू अहिले बनेको अवस्था छ। आधारभूत स्वास्थ्य सम्पूर्ण वडा कार्यालयहरूमा छ। सुरक्षाका दृष्टिकोणमा प्रत्येक नगरपालिकामा चौकी हुनुपर्ने। दुर्भाग्यवश यो रामधुनी नगरपालिकामा एउटा पनि चौकी नरहेको सुरक्षाको क्रममा र पक्ली चौकीको नामबाट इलाका प्रहरी कार्यालयको नामबाट यहाँ हामीले सुविधा लिइरहेको अवस्था। अब यहाँ फेरि दाताहरूसँग हामीले जग्गा मागेर इलाका प्रहरी कार्यालय बनोस् भनेर हामी त्यो क्रममा पनि छौँ। धेरै चौकीहरूका जग्गा पनि हामीले ल्यायौँ र अन्य कुराहरू मानवीय कुराहरूलाई पनि अगाडि बढाउँदै लानुपर्छ भन्ने उद्देश्यले
सबभन्दा पहिला बाल मैत्री नगर घोषणा गर्नुपर्छ भन्ने उद्देश्य राख्यौँ र त्यो बाल मैत्री उद्देश्य घोषणा गर्दा सूत्रहरू जुन छ त्यो सूत्रहरू सबै पुरा गर्दाखेरि साँच्चै नै हामी सामाजिक कुराहरूको सबै पुर्ताल गर्न सक्छौँ। ती सूत्र करिब 51वटा सूत्र छन्। अहिले किशोर किशोरी, महिला, बालबालिका लगायतका पठन पाठनका विषयहरू सब जोड्छ त्यसले। जबसम्म त्यो आधारभूत कुराहरू सूत्रहरू पुरा हुँदैन नगरपालिका घोषणा हुन सक्दैन। त्यसमा यति हामी अगाडि बढेका थियौँ, लकडाउन नभएको भए सायद आउँदो चैत मसान्तसम्ममा हामीले सकिन्थ्यो, काम सकिन्थ्यो होला, घोषणा गर्न पनि सफल हुन्थ्यौँ कि जस्तो अवस्थामा थियो। धेरैलाई चेतना गरिसकेका थियौँ। बिचमा त्यो कुराहरू हुन सकेन। नसक्दाखेरि पनि हामी त्यसलाई निरन्तर प्रयत्न गरेका छौँ। यहाँ किशोर किशोरी समूह गठन छ, बाल समूह गठन छ, युवा समूह गठन छ, महिला समूहहरू गठन छ। मतलब यस किसिमका ती सूत्रहरूबाट सरसफाइका कुराहरू र शौचालयका कुराहरू त्यसभित्र पर्छ। त्यो मोटामोटी धेरै जसो हामीले अगाडि बढाइसकेका थियौँ, केही मात्रामा होला। यी कुराहरू सामाजिक कुराहरूमा गए। अब यो नगरपालिका निश्चित रूपमा कृषि प्रधान क्षेत्रको रूपमा चिनिन्छ र हामीले चिनाउने प्रयत्न पनि गर्छौँ। र त्यो अवस्थामा हाम्रो नगरपालिकामा कृषि जोन, माछा जोन, बङ्गुर जोन लगायतका अहिले कार्यक्रमहरू पनि चलेको छ। त्यो चल्दै गरेको अवस्था रामधुनी नगरपालिकाले अन्य सङ्घ संस्थाहरूको भरमा मात्रै नपरेर केही नगरपालिकाले पनि गर्नुपर्छ भन्ने उद्देश्यले भर्खर सर्वेक्षण गर्दै जाँदाखेरि एक बाली लगाउने, अर्को बाली चाहिँ खेत बाँझोप्रति रहने हुँदाखेरि योभन्दा अगाडिको वर्ष हामीले मकै बाली लाउनुपर्छ र मुङको दाल लाउनुपर्छ भन्ने दृष्टिकोणले अगाडि बढ्यौँ। हामीले त्यो बाली लाउँदाखेरि बिउ पनि त्यसलाई कृषकहरूलाई केही रकम लिएर मात्र बादबाँकी सबै नगरपालिकाले दिने गरी अनुदानमा बिउ हामीले गऱ्यौँ, जसको प्रतिफल राम्रो दियो। र त्यति बेला कसैले पानी हामीमा पुग्दैन भन्ने दृष्टिकोणले एक दुईवटा वार्डलाई हामीले नमुनाको रूपमा प्रयोग गऱ्यौँ, जसमा 9 नम्बर वार्डमा अहिले पनि स्यालो टेबल र डिप बोरिङहरू पनि त्यहाँ छ। र विगतमा मकै खेतीबाट धेरैले सुविधा पनि पाए। अब त्यो अनुसारको गर्दै जाँदाखेरि यस वर्ष हामीले के सोच्यौँ भने अब धानमा पनि बिउमा केही सहुलियत दिनुपर्छ, मकै बालीमा पनि सहुलियत दिनुपर्छ र कृषिका सँग जोडिएका ती माछा, ब्रोइलर हाम्रो खसीहरू, बोकाहरू, त्यसका फोमहरू राख्नुपर्छ भन्ने दृष्टिकोणले रामधुनीमा करिब 3-4वटा अहिले ब्रोइलर उनै छ, खसी बाख्रा फर्म नै छ। त्यसबाट पनि अहिले राम्रो उत्पादन गरेको छ। 3 महिनाको बोका पनि 15 किलोका हुन्छन्। र हामीले माछा जोनमा एकैजना व्यक्तिले पनि 10 बिघाको 10वटा पोखरी, 12वटा पोखरी गरेर पोखरी खनेको छ। हामीले उहाँहरूलाई धेरै प्रोत्साहन गर्ने काम पनि गर्यौँ भने अन्य साना पोखरीहरू पनि यहाँ धेरै छन् र नगरपालिका
ले पनि चर्चेका पोखरीहरू जुन छ तिनीहरूलाई पनि हामीले माछा उत्पादन गर्ने काममा सक्रिय गरायौँ र यसपालि पनि हामीले कृषिमा लगानी गर्ने कुरामा अघि बढ्दाखेरि भर्खर 30 लाख बराबरको धानको बिउहरू वितरण गर्ने कार्यक्रमको पनि योजना परेको छ र मकैको पनि मोटामोटी बिउको योजना त्यो परेको छ र नगरपालिकाले 50% रकम लिएर नगरपालिकाले पनि दिने त्यो बिउका कुराहरू मकैका बिउका कुराहरू हामीले अगाडि सारेका छौँ र हामी कृषिमा निर्भर छौँ भन्ने कुरा सर्वमान्य रूपमा बुझेको छु। यहाँ अर्ग्यानिक तरकारी खेती प्रशस्त रूपमा हुन्छ। 2 नम्बरमा 3 नम्बरमा 1 नम्बरमा मतलब प्रत्येक वार्डमा त्यो अर्ग्यानिक खेतीतर्फ आकर्षित भएको छ मान्छे र कृषिमा अहिले वैदेशिक रोजगारबाट फर्केका साथीहरू छन्। तिनीहरूलाई कसरी त्यो कृषिमा आबद्ध गराउन सकिन्छ भन्ने कुरा लिएर सामूहिक रूपमा खेती गर्नेलाई हामीले पावर टेलर 50% अनुदानमा दिने नगरपालिकाले यस वर्षको योजनामा पनि राखेको छ। त्यसबाट सहकारीको रूपमा उहाँहरू आउनुभयो भने हामीले पावर टिलर दिने पनि योजनामा छ र कृषिका कुराहरू हामी प्रत्येक वर्ष घाँसका बिउहरू पनि उत्पादन गर्न लाउँछौँ र कृषिका कुराहरूमा मैले अगाडि पनि भने हाम्रो जुन अहिले बाख्रा फर्महरू छ भनेपछि घाँस उत्पादन गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ भनेर घाँसको लागि पनि यहाँले चेतना गराइराख्नु भएको छ। यो पनि कार्यक्रममा योजनामा राख्नु भएको छ। फेरि बिउ पनि दिने कुरा छ र यस्ता कुराहरू हामीले अगाडि बढाउँदै जाँदा यहाँका तरकारी समूहहरूलाई बजारसम्म कसरी माल सामान ढुवानी गर्ने भन्ने पनि पहिला प्रश्न उठाएको थियो। गत वर्ष हामीले ती समूहहरूलाई नजिकका समूहहरूलाई एउटा ओटो साइजका गाडीहरू पनि उपलब्ध गरायौँ। त्यसमा हाम्रो वर्ल्ड भिजनको पनि सहयोग रह्यो। त कृषिका कुराहरूमा जोड्दै जाँदा हामीसँग यहाँ कृषिको हाट बजार पनि छ जो हामी व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ। अब हामीसँग एउटा कमी कमजोरी के छ भने हाट बजार गर्दाखेरि रामधुनी नगरपालिकाको आफ्नो जग्गा नहुँदा लिजमा लिएर पनि त्यो कृषि बजार व्यवस्थापन गरेका छ। लिजमा लिएर त्यतिले नपुगेर यहाँको माछा मासुलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ र शुद्ध कसरी बनाउन सकिन्छ भन्ने कुरा लिएर त्यो पनि लिजमा लिएर तिनलाई सबै व्यवस्थापन अहिले हामीले गरेको छ। यिनै कुराहरूलाई अहिले कृषिसँग जोड्दै जाँदा फेरि पनि यस वर्ष हामीले बिउहरू अनुदानका रूपमा अगाडि बढाएका छौँ र हामी शिक्षाको अवस्थालाई हेर्दाखेरि हामी धेरै जसो गाउँमा बस्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई 12 कक्षासम्म पढ्नेलाई पनि त्यो अप्ठ्यारो होला महसुस गरेर
यसपालिदेखि जति विद्यार्थी नगरपालिका रामधुनीभित्र हुन्छ सबैको निशुल्क पढाउने व्यवस्था नगरपालिकाले गरेको छ र अब पढाइ लेखाइ पनि यो हाम्रो आधारभूत रूपमा नै आउँछ। त्यसले गर्दाखेरि निशुल्क पढाउन पाए कतै मान्छेको अन्यत्र अरू नगरपालिका नगएर आफ्नै नगरपालिकामा निशुल्क पढ्न पाउँछन् भने किन जानु भन्ने उद्देश्यले त्यो गरेको हो। भोलिको दिनमा अब यसको कति असर पर्ला, अहिलेसम्मको अवस्था मैले चित्रण गरेँ। विकासको क्रममा मलाई लाग्छ धेरै जसो टाइम हाम्रो अहिले गाउँमा बाटोघाटो मिचिएर सानो भइसकेको अवस्था, त्यसलाई सीमाङ्कन गर्नलाई प्रत्येक वार्डमा सायद मलाई लाग्छ धेरै ठुलो चुनौती रहेको छ। प्रत्येक वार्डमा त्यो सीमाङ्कन गर्दाखेरि नाला बनाउनु पर्ने अवस्था र धेरै जसो मलाई लाग्छ प्रत्येक वार्डका 50% नाला बनिसकेको छ र ती चुनौतीहरू आधी जति समाप्त भएको छ। अहिले वर्तमान अवस्थामा यो कोरोनाले गर्दा नै होला कि वा अन्य केही राजनीतिक हिसाबमा होला, रामधुनी नगरपालिकाले अन्य नगरपालिका सडक कि अनुदान रकमहरू पाउन सकेका छैन अहिलेसम्ममा, एकदम न्यून। छिमेकी नगरपालिकाहरूलाई देख्दा त्यो इटहरी होस्, बाडा होस्, थदुबी होस्, यिनीहरूलाई देख्दाखेरि त्यो हाम्रोमा न्यून हुन त एकदम कम पाउनु भएको छ बजेट। जसरी प्रदेशको बजेट पनि न्यून आउँछ। यस्तो किन भएको होला जस्तो लाग्छ यो बजेटमा? त्यो कता कता मलाई लाग्छ यो, हुन त म त्यो सोचको मान्छे होइन। म आजसम्म तपाईँको यहाँ यो नगरपालिका केही धरानसँग जोडिएको छ, केही लौकीसँग जोडिएको छ, केही इटहरीसँग जोडिएको छ, त्यस्तो किसिमको क्षेत्र छ। तर अहिलेसम्म उहाँका जनप्रतिनिधि साथीहरूसँग मेरो व्यक्तिगत राम्रो सम्बन्ध छ। उहाँहरूले धेरै आफूले पाएको बजेटबाट केही न केही काम गर्नुहुन्छ, तर जुन सरकारको दायित्व हो, जो प्रदेश सरकारको दायित्व हो, जुन सङ्घीय सरकारको दायित्व हो, त्यो कता कता रामधुनीमा त्यो असर परेको छैन। अब त्यो किन होला त्यो कुरामा मैले धेरै व्याख्या पनि गर्न चाहिनँ। अब भोलिको दिनमा जस्तो यहाँको हकमा यो रामधुनी नगरपालिकामा होइन दुध उत्पादनमा किसानहरू कतिको संलग्न हुनुहुन्छ? अब दुध उत्पादनमा हाम्रो यहाँ 2टा डेयरी छ। एकदम लालपुरमा छ एउटा वार्ड नम्बर 8मा छ। हामीले उहाँहरूलाई अनुदान स्वरूप धेरै त्यो चिस्याउने मेसिनहरू पनि हामीले उपलब्ध गराएका छौँ र अहिले व्यवस्थित रूपमा छ। लालपुर त गाडी नै कुदाउँछन् र अर्को सानो डायरीहरू वार्डहरूमा छन्, तर अलिक बृहत रूपमा मैले कुरा गरेँ। 2टा चाहिँ एकदम सानो डायरीहरू त यहीँ पनि छन्। बढी कस्तो गाई पालन गर्दै हुनुहुन्छ कि भैँसी पालनमा संलग्न हुनुहुन्छ? मोटामोटी 2टै बराबरै जान्छ। कतिले गाई पालन र भैँसी पालनमा 2टै बराबर छन्। अब यति बेला अब कोरोनाको कहर चलिरहेको छ, कहिलेसम्म रहन्छ अझै यकिन तथ्य छैन। त्यसै गरी दैनिक जसो ज्याला मजदुरी गरेर आफ्नो जो गरिबीको रेखामुनि जीवन निर्वाह गरिराख्नु भएको छ, यो बन्दाबन्दीको समयमा उहाँहरूले कस्तो किसिमको सेवा सुविधा नगरपालिकाबाट गर्नुभएको भएन? यसमा कोरोनाको उसमा हामीले पटक गएर 2 पटक राहत वितरण गरेर भए पनि उहाँहरूको केही समस्या हल गर्ने तर्फ लाग्यौँ। त्यसपछि स्वास्थ्यका दृष्टिकोणले पनि साबुन पानी
ले हात धोस् भनेर अन्य कुरा जागरण र त्यो प्रत्यक्ष रूपमा त्यसलाई संलग्न पनि गरायौँ। त्यो पनि नगरपालिकाले गर्यो र करिब यो नगरपालिकामा धेरैजना सहयोगी हातहरूले त्यो कुराहरूमा राहतका कुराहरूमा सहयोग गर्यो। मलाई लाग्छ 50% भन्दा बढी गर्यो र मतलब यहाँका व्यक्तित्वहरूले सङ्घ संस्थाहरूले धेरै जसो राहत राम्रो सहयोग गर्नुभयो। एक द्वार प्रणाली नीति गरेकोले हामीले उहाँहरूलाई राखेरै एउटा मापदण्ड तोकिदिएका थिएँ, त्यो अनुसार वितरण भयो। नगरपालिकाले पनि चाहन्छन् अब यो कोरोनाको व्यवस्थापन र अन्य कुराहरूले गर्दाखेरि झन्डै 2-2.5 करोड रुपियाँ खर्च गरेको देखिन्छ। कोरोनाको यो बन्दाबन्दीमा अनेक कुराहरूलाई व्यवस्थापन गर्दाखेरि क्वारेन्टाइन, आइसोलेसन यस्ता कुराहरूले गर्दाखेरि त्यो अवस्थामा खर्च भएको देखिन्छ। अब त्यसै गरी वैदेशिक रोजगारतिर जान चाहन्छु प्रमुखज्यू। जस्तो वैदेशिक रोजगारबाट यति बेला नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिजना ऋण धन गरेर पनि जानुभयो होला होइन। कोरोना कोभिडको कारणले गर्दा आफ्नै स्वदेश फर्किन बाध्यता जुन रहेको छ यति बेला, अब उहाँहरू त फर्किनु भयो होला, लाखौँको सङ्ख्यामा फर्कि पनि सकेका छन्, कति फर्किने क्रममा हुनुहुन्छ होला। अब उहाँहरू आफ्नो देशमा आएर के गर्ने त अलमल्ल परिराख्नु भएको छ होला। उहाँहरूको लागि कस्तो किसिमको कार्ययोजनाहरू बनाउँदै हुनुहुन्छ? अब मैले भने तपाईँलाई हामी नगरपालिकाले त्यत्रो खर्च गरिराख्दा पनि नगरपालिकाले थ्याक्न नसक्ने भारलाई पनि थेगेर हामी अहिलेसम्म सेवा सुरक्षाका रूपमा अगाडि बढ्यौँ। अब यो कुरा सुन्दाखेरि फेरि यो टेलिभिजनमा कसैलाई हाँसो होला, अहिलेसम्म प्रदेश सरकारले हामीलाई पठाएको 10 लाख रुपियाँ छ। अब हाम्रो बजेट विकासका बजेटहरू खर्च भए, प्रदेश सरकारले दिएको 10 लाख। अब यो अवस्था छ र मैले योभन्दा अगाडि नै तपाईँलाई भने कृषि क्षेत्रमा यस्ता मजदुरी गर्ने वा कृषिमा काम गर्ने मान्छेहरूलाई नगरपालिकाले समूह बनाएर आउँदाखेरि पावर टेलर हामीले 50% लगानीमा उहाँहरूलाई दिने, वैदेशिक रोजगारवालाहरूलाई दिने कुरा छ। त्यहाँदेखि बिउ बिजनहरू 50%मा दिने कुरा छ। त्यो हाम्रो नीतिगतै पास भएको छ र उहाँहरू कृषिमा काम गर्न आउनुभयो भने उहाँहरूले पाउनुहुन्छ त्यो। र धेरैजसो वैदेशिक रोजगारका साथीहरूसँग कुरा हुँदैछ। अब कति फर्किनुहुन्छ त्यो बेग्लै कुरा भयो, तर अहिलेसम्म हामीले माग गरिसकेका छौँ। माग गर्दाखेरि उहाँहरूको प्रपोजलहरू आउला, आएपछि नगरपालिकामै त्यसमा विदेशबाट आएका मान्छेहरू नफर्किउन् भन्ने नगरपालिकाको उद्देश्य छ र अन्य कुराहरूसँग पनि हामीले जोड्नु पर्यो भने फेरि पनि थप उहाँहरूको सुविधातर्फ ध्यान पुर्याउने हाम्रो अभिप्राय हो। र त्यसैले म पटक पटक भन्ने गर्छु, उहाँहरूले सामूहिक खेती गर्नुभयो भने नगरपालिकाले पावर टेलर, डिप बोरिङ, स्यालो ट्युबवेल सबै व्यवस्थापन गर्छ भन्ने हाम्रो योजनामा छ। जस्तो हरेक ठाउँमा हेर्दाखेरि अहिले देशभरिकै किसानहरूको एकदमै अति आवश्यक, जस्तो घाँस बाँस कपास जस्तै आम नागरिक सबैको लागि जसरी अति आवश्यक छ, त्यस्तै गरी किसानहरूको लागि अति आवश्यक जुन सरकारले समयमा व्यवस्थापन गरिन सकिराख्नु भएको छैन। मल भयो, उन्नत जातको बिउ भयो, ब्रिड भयो र बजार, यो तीनटाको कुराको एकदमै निकै किसानहरूलाई एकदमै समस्या रहेको छ। त यो रामधुनी नगरपालिकाको हकमा कस्तो रहेको छ? यो मलको हकमा अब नेपाल सरकारको नीतिभित्र परेको कुराहरूमा उहाँहरूले के गर्नुभयो गर्नु भएन सबैमा विदित छ। तर मैले पटक पटक सिडिओ साहबसँग पनि बैठक बस्दाखेरि र प्रदेश सरकारलाई तपाईँहरूले अवगत गराइदिनुहोस्
सङ्घीय सरकारले अवगत गराइदिनुहोस्, हामीलाई केही चाहिँदैन, उसले नीति बनाइदियोस्। रामधुनी नगरपालिका वा कुनै नगरपालिकाले मलको व्यवस्थापन आफैले गर्ने, त्यो मात्रै भयो भने हामी व्यवस्थापन गर्न सक्छौँ। भले अरू ठाउँमा कोही कस्तो होला, हाम्रा यी सिमानासँग जोडिएका नगरपालिकाहरूमा रामधुनी पनि पर्छ नजिकै, र हाम्रा मित्र धेरै सहयोगी मित्रहरू पनि हुनुहुन्छ नजिकै। हामीले कोटेसनैबाट मागेर भए पनि हामी त्यो पुर्ताल गर्थ्यौँ, तर एकद्वार प्रणाली लागू भएकोले त्यो पनि सम्भव भएन। बल्ल अहिले भर्खर एउटा आइरहेछ व्यवस्थापन गर्ने भनेर, अहिले लास्टमा। अब यसले कति सहयोग पुर्याउला, भोलिको दिनमा फेरि चेन्ज होला के छ त्यो भन्न सकिएन। त्यसले गर्दाखेरि यसमा हामीलाई धेरै सकस परेको थियो, परेको पनि छ, अहिलेसम्म पनि परेको छ। र हामीले समयमा मल पुर्याउन नसक्नु, हाम्रो यी संस्थाहरू घेराउमा परेर मैले नै जवाफ दिनुपर्ने अवस्था पनि 2 चोटि आइसकेको थियो। भनेपछि सङ्घीय सरकारले तपाईँहरूको हातमा अधिकार नदिँदाखेरि किसानहरूबाट, यहाँको आम जनताबाट समस्या भोगिराख्नु भएको एकदम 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 र किसानहरू पनि आफै समस्या झेलिराख्नु भएको छ। उहाँहरूले हामीलाई मात्रै व्यवस्थापन गर मात्रै भनिदिएको भए हामी कतै न कतै गर्थ्यौँ, नभए छिमेकी राष्ट्रसँग गर्थ्यौँ, अन्तर्राष्ट्रियसँग नगर्न नसके पनि। तर त्यो पनि अवस्था सिर्जना भएन, त्यसले गर्दाखेरि केही तकलिफ त भएकै हो, त्यसमा दुईमतै छैन। अब नगर प्रमुखज्यू, अब बिचमा मैले कुरा काटेँ, अब यहाँको रामधुनी नगरपालिकामा होइन के कस्तो विकासका कामहरू अझै धेरै नै बाँकी रहेको छ, जुन यहाँको नजरमा होला, यहाँको जनताको अति आवश्यक होला, जसमा तपाईँले प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगको निकै नै आवश्यकता रहेको छ, के भन्न चाहनुहुन्छ? म त सबभन्दा पहिला सम्झौता पनि भइसकेको थियो। इटहरीदेखि यो रामधुनीको क्षेत्रमा सुरक्षाको दृष्टिकोणले धेरै खतराको अवस्था आएको छ। यो बाटो व्यवस्थापन गर्ने, चौडाइ गरेर लैजाने, सडक दुर्घटना हुन नदिने भनेर सम्झौता भएर पनि कार्यान्वयन हुन सकेन। त्यो होस् भन्ने पनि मेरो धारणा छ। अर्को कुरा, कृषि योग्य भूमिहरू धेरै यहाँको खोलानालाले तहस नहस पारिरहेको अवस्था छ। भर्खर पोहोर साल सेउती कोरिडोरको एउटा प्रोग्राम लिएर हामीले DPR गरायौँ र केन्द्र सरकारसँग पठाइसकेका छ। त्यो पनि अब विश्वास छ होला नै। र 1-2टा बाटाहरू यति जरुरी छ जसमा एउटा बाटो मोटामोटी केही हामी पुर्ताल गर्न सक्यौँ, लगौना कुमरखत धरान जोड्ने बाटो केही बाँकी छ। भनेपछि सडक निर्माणको काम अझै अति आवश्यक बाँकी रहेको छ। अब जसरी इनरवाको 24 सालदेखि नै जनताले माटो खनेर बनाएको सडक सखुवागाछी, रामधुनीको वार्ड नम्बर 9, मर्चैया, धमौडा, सिङ्या, बकलौडी हुँदै जोर्ने धरान सडक, त्यो पनि पटक पटक हामीले माग गरेका छ। अहिलेसम्म सधैँभरि DPR भएर जान्छन् तर कार्यान्वयन हुन सक्दैन, अहिलेसम्म भएको छैन। भनेपछि प्रदेश सरकार, सङ्घीय सरकार अलिकति यो रामधुनी नगरपालिकालाई जसरी यहाँप्रति सम्बोधन गर्नुपर्ने, यहाँको अति आवश्यक जुन समस्याहरू रहेको छ, अति आवश्यक यहाँका आम जनताको लागि, त्यसमा चाहिँ नजरअन्दाज गरिरहेको महसुस गर्नुभयो? एकदम महसुस भएको छ त्यो। किनभने यी छिमेकी बारा क्षेत्रमा गएको बजेट र हाम्रो रामधुनीकोमा तुलनात्मक धेरै अघि पछि धेरै कम हुन्छ। साँच्चीकै बजेट चाहिँ के कति, यो 77 र 78लाई कति बजेट छुट्याउनु भएको छ? यसपालि त हामीले घाटा बजेट बनाए जस्तै होला। त्यो करिब हामीले यसपालि 57-60 करोड कति होला,
तर घाटा बजेट छ 57 करोडको हिसाबमा। अब झन् यसले मैले सर्वसञ्चित कोषका पैसाहरू पनि मैले सुनाइहालेँ। त्यहाँदेखि आउने स्रोतहरू छ सब ठप्प छ। यहाँ भएका उद्योग धन्दाहरू केही पनि चलेको छैन। अनि त्यसले गर्दाखेरि कतिसम्म पुर्ताल गर्न सकिन्छ, जनताको चाहना ठुलो छ। त्यसै गरी अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा के कस्तो समस्याहरू रहेको छ, अति आवश्यक सुधार गर्नुपर्ने कुराहरू? सुधार गर्नुपर्नेमा एउटा अगाडि नै मैले भने एउटा कृषि क्याम्पसको अति नै जरुरी थियो। पटक पटक माग गऱ्यौँ हामीले। यत्रो जग्गा छ यहाँ हाम्रो कृषि फर्मको, कृषि क्षेत्रीय कृषि निर्देशनालयको यत्रो जग्गा छ, भवन छ, स्वीकृति दिनुस् कृषि क्याम्पस चलाउनलाई भन्दाखेरि यत्रो सुविधा हुँदा हुँदै पनि स्वीकृति नदिनु हाम्रो लागि दुर्भाग्य नै हो। पटक पटक माग गरिरहेछ। अब त्यो कृषि यो त कृषि शिक्षाको लागि तपाईले अपिल गर्नुभयो, अहिलेसम्म सरकारले सुन्नु भएको छैन, प्रदेश सरकार, संघीय सरकार हैन? प्रदेश सरकार पटक पटक हजुर हजुर। त्यसैगरी औपचारिक शिक्षाहरू जुन छन् त्यसको अवस्था कस्तो रहेछ? औपचारिक शिक्षाहरूमा एउटा नमुना विद्यालयको रूपमा भर्खर परिवर्तन भयो बकलौडीमा। अर्को एउटा प्राविधिक शिक्षा सिङ्ग्यामा। अब अर्को इन्जिनियरिङ एउटा क्याम्पसकै रूपमा पनि स्वीकृति भएको छ। अब यही लकडाउनले खोल्न सकेको छैन। अब शिक्षाको यसपालि त सबै चिज यस्तै नै छ, डमाडोल नै रहेको छ यति बेला यो कोरोनाको कहरले गर्दा। त्यसैगरी स्वास्थ्य शिक्षामा, स्वास्थ्यको हिसाबले भन्नुपर्दाखेरि स्वास्थ्यको अवस्था कस्तो रहेको छ? मैले अगाडि नै भने म आधारभूत स्वास्थ्य जुन कार्यालयहरू छ प्रत्येक वार्डमा अहिले तयार छ, त्यो सेवा दिइरहेछ। सबै वडामा, टोटली वडामा। यो तपाईँ कस्तो नगरपालिका प्रमुख भइसकेपछि सबै वडामा तपाईँले व्यवस्थापन गर्नुभएको हो? सबै म आइसकेपछि गरे हो, त्यो प्रत्येक वडामा छ अहिले। हस्त नगर प्रमुखज्यू, यहाँ हाम्रो कृषि टेलिभिजनमा धेरै समय दिनुभयो। अमूल्य समय दिनको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको कार्यकाल 3 वर्ष राम्रोसँग यहाँले चुनौतीको बावजुद पनि चुनौतीहरूलाई चिर्दै यहाँले अगाडि पाइला सारिराख्नु भएको छ। हाम्रो कृषि टेलिभिजनको तर्फबाट अझै उन्नति प्रगतिको र यहाँको योजनाहरू सफल होस्, यही नै शुभकामना दिँदै यहाँसँग बिदा हुन चाहन्छु। हाम्रो यहाँ दर्शक महानुभावहरूलाई पनि मैले सबैमा नमस्कार गरेँ र यहाँ टेलिभिजन, कृषि टेलिभिजनका प्रस्तुताहरूलाई पनि म नगर प्रमुख तर्फबाट धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रा जानकारीहरू लिदिएर जनतामाझ पुर्याइदिनु भयो भने र त्यहाँबाट आएका ब्याकफिडहरू, राम्रा नराम्रा कुराहरू सच्याउने मौका पाउने थिएँ। यसरी नै सधैँभरि तपाईँहरूले बेला मौकामा आएर हामीलाई सजग गराइदिनुहोस्, यही कामना राख्छु कृषि टेलिभिजनका सम्पूर्ण प्रस्तुता र सम्पूर्ण उपस्थितलाई। धन्यवाद, सबैमा नमस्कार। हजुर, हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम प्रदेश विशेषमा हामी रामधुनी नगरपालिकाको नगर प्रमुखज्यूसँग छलफल गऱ्यौँ। निकै चुनौती र निकै साह्रो गाह्रो अप्ठ्यारो हुँदै पनि उहाँले यी समस्याहरू चिर्दै उहाँले पाइला अगाडि सारिराख्नु भएको छ। त्यसैगरी दाजुभाइ दिदीबहिनीहरू, आम दर्शक तथा किसान मित्रहरू, तपाईँहरूको पनि समस्याहरू रहेको छ अथवा यही नगरपालिकाको तपाईँ वासी पनि हुनुहुन्छ भने तपाईँको समस्याहरू आफ्नो नगरपालिकामा राख्नुहोस्। कृषि क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले हाते मालो गर्दै अगाडि बढ्न सक्नुहुन्छ, किनकि यति बेला तीनै तहको सरकार एकरूपताको साथ अगाडि बढिराख्नु भएको छ। कमी कमजोरी कहाँ छ सच्याउँदै, हामीले पछ्याउँदै, हामी आफै पनि सचेत हुँदै हामी आफै अगाडि बढ्न सक्छौँ। यो देश निर्माणमा कृषि क्षेत्रको आर्थिक समृद्धि नै कृषि क्षेत्र हो। कृषि क्षेत्रको विकास निर्माणमा पनि हामी आफै सबैजना एकसाथ एकजुट भएर अगाडि बढ्नुपर्छ। र साथै कृषि टेलिभिजनको तर्फबाट यहाँहरूको पनि सल्लाह सुझावको अपेक्षाका साथ आजको लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त। जय कृषि, जय किसान, समृद्धि कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।